गोर्खा आएर मलाई खुसी लाग्यो। आफ्नो जन्म थलो भन्नु त होइन, तर पुर्खाको थलो हो। सबै यहाँवासीलाई हेर्दाखेरि पनि खुसी लागेको छ। कति समयपछि आउनुभयो तपाईँ यहाँ? धेरै वर्षपछि आएको छ र अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना। धन्यवाद।